तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। एकाएक बाहिरियो यति ठुलो षड्यन्त्र, देउबा र केपी शर्मा ओली मिलेर एमसिसी पारित गर्ने घोषणा। साझपख माधव नेपाललाई भेटेर सुभाष नेमाङले भने तपाईँ र ओलीजी कुरा गर्नुहोस्। बिचरा नेपाली काङ्ग्रेस र माओवादी सहकार्य धेरै दिन टिक्दैन, जनताको मन जित्ने एमाले नै हो केपी शर्मा ओली। महाधिवेशनबारे काङ्ग्रेसमा अन्यलता कायमै, विवाद समाधान गर्न शीर्ष नेताहरूलाई थप 5 दिन। एकाएक देउबाले एमसिसी पारित गर्ने घोषणा गरिसकेपछि चारैतिरबाट घेराबन्दीमा। मन्त्री र मन्त्रालयको भागभण्डा नमिलेपछि प्रचण्ड र देउबा बीच मनमुटाव सुरु। बालुवाटार छान्न नमान्ने ओली नियमित कार्यालयमा भेटघाट र छलफल थापाथलीबाटै। र साँझ पखर राष्ट्रपति भण्डारीको यति ठुलो घोषणा, देउबा र प्रचण्डको भण्डाफोर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइकर भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउबा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी तत्कालीन संसदबाट पारित गर्ने तयारीमा जुटेका छन्। यसको लागि उनले पार्टीभित्र र सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूसँग छलफल अगाडि बढाएको बुझिएको छ। तर एमसिसी सम्झौताको विषयमा सत्तापछि गठबन्धनमा आबद्ध दलहरूबीच नै मनमुटाव सुरु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै अवस्थामा एमसिसी संसदबाट पारित हुन नसक्ने बताइसकेका छन्। तर परिमार्जन सहित यसलाई अघि बढाउनको लागि आफ्नो दल सधैँ तयार रहेको उनको भनाइ रहँदै आएको छ। पछिल्लो पटक प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै दाहालले यस्तो बताएका थिए। गठबन्धनमा आबद्ध अर्को दल राष्ट्रिय जनमोर्चाले पनि एमसिसी अघि बढाए गठबन्धनबाट बाहिरिने ठाडो चेतावनी दिइसकेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धनको बालुवाटारमा बसेको बैठकमा एमसिसी संसदबाट पारित गर्ने गरी यसअघि बढाएका आफूहरूलाई मान्य नहुने चेतावनी दिएका छन् र तत्काल गठबन्धनबाट बाहिरिने समेत चेतावनी दिएका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाले भने गठबन्धनमा आबद्ध दलहरूको साथ र सहयोगले नै एमसिसी संसदबाट पारित गर्न चाहिरहेका छन्। उनले आफ्नो पार्टीभित्र यसबारेमा छलफल अगाडि बढाइरहेको जानकारी आएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच एमसिसी संसदबाट अनुमोदन गर्ने विषयमा मतैक्यता नभए पनि प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ पाउने विश्वास लिएका छन्। ओली सत्तामा हुँदा एमसिसीको पक्षपातीको रूपमा उभिएका थिए। अहिले प्रधानमन्त्रीबाट हटेर प्रमुख प्रतिपक्षी दलको नेतामा पुग्दा एमसिसीप्रति उनको धारणा के हो भन्ने कुरा यकिन भएको छैन। तर उनले अहिलेसम्म सार्वजनिक रूपमा एमसिसीको विरोधमा आफ्नो अभिव्यक्ति भनी दिएका छैनन्। उनी समर्थक नेताहरूले पनि एमसिसीको विरोध गर्दै आएका छन्। ओलीले प्रधानमन्त्री हुँदा एमसिसी पारित गराउन सहयोग नगरेको भनेर पूर्व सभामुख कृष्णबहादुर महरा र वर्तमान सभामुख अग्निप्रसाद सापकोटाको पनि सार्वजनिक रूपमै आलोचना भएको थियो। यसबाट पनि उनी एमसिसी आफ्नै पालामा संसदबाट पारित गराउन चाहन्थे भन्ने पुष्टि भएको छ। सार्वजनिक कार्यक्रममै एमसिसी संसदबाट पारित गराउन ढिलाइ भएको अभिव्यक्ति दिने ओलीले अहिले प्रधानमन्त्रीबाट बाहिरिनु परेको कारणले असहयोग गरे बेग्लै कुरा, नत्र भने उनले एमसिसी पारित गराउन महत्त्वपूर्ण भूमिका खेल्ने जानकारी दिएका छन्। दर्शकबिन, त्यसै गरी यता भने सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई सरकारमा आउने नआउने टुङ्गो गर्न भरिसम्मलाई अल्टिमेटम दिएका छन्। सरकार गठनको 3 साता हुन लाग्दा पनि मन्त्री परिषद विस्तार हुन नसकेको अवस्थामा दुवै दलले नेता नेपाललाई सरकारमा आउन दबाब दिएका हुन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध मोर्चाबन्दी गरेका 5 दलीय गठबन्धनले नयाँ सरकार बनाएको लामो समय हुँदा पनि मन्त्री परिषद विस्तार भने हुन सकिरहेको छैन।
यस्तो अवस्थामा सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहीबार दिउँसो कोटेश्वर पुगेर नेता नेपाललाई भेटेका छन्। उनले नेता नेपालसँगको भेटमा सरकार विस्तारमा भएको ढिलाइले नकारात्मक सन्देश गएको भन्दै चाँडो निर्णय लिन आग्रह गरेको स्रोतले बताएको छ। प्रधानमन्त्री देउबा भोलि या आइतबारसम्म मन्त्री परिषद विस्तार गरिसक्ने तयारीमा जुटेका छन्। स्रोतका अनुसार माओवादी र जनता समाजवादी पार्टीले भोलिसम्ममा सरकारमा जाने अनुहारको टुङ्गो गरेपछि मन्त्री परिषद विस्तार हुने भएको छ। काङ्ग्रेसले मन्त्री बन्ने नयाँ अनुहार टुङ्गाउँदैछ। यही बीचमा प्रचण्डले कोटेश्वरमा पुगेर नेता नेपाललाई भोलिसम्मको समय दिएको बताइएको छ। तर नेता नेपालले भोलिसम्म पनि सरकारमा जाने निर्णय लिन सक्ने अवस्था छैन। एमालेको विवाद मिलाउनका लागि उनीमाथि दबाव बढिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबारसम्म एमाले विवादलाई वार्गी पार गर्न महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेल सहितलाई निर्देशन दिइसकेका छन्। नेता नेपाल भने एमाले कानुनी रूपमा विभाजित नभएसम्म सरकारमा जाँदा राजनीतिक रूपमा घाटा हुने निचोडमा पुगेका छन्। तर उनलाई आफ्नै समूहका नेताहरूले सरकारमा जानुपर्ने दबाव दिइरहेको आफ्नै समूहभित्र एमाले एक बनाउनु पर्ने र नयाँ पार्टीको योजनामा लाग्नुपर्ने दुई थरी विचारका कारण नेपाल चेपोमा परेका छन्। त्यही कारण नेपाल अझै केही समय अनिर्णित भएर तत्काल सरकारमा जाने सम्भावना नरहेको स्रोतले बताएको छ। यस्तो अवस्थामा देउवा नेतृत्वको सरकार नेता नेपाल सरकारमा नआए पनि उनका लागि योजना आयोग सदस्य प्रदेश प्रमुखदेखि मन्त्रीसम्मका केही स्थान खाली राखेर आइतबारसम्म मन्त्री परिषद विस्तार गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री देउबा निकट स्रोतका अनुसार सम्भवतः आइतबार मन्त्री परिषद विस्तार हुने भएको छ। काङ्ग्रेसबाट मन्त्रीका लागि डा नारायण खड्का सहितको नाम अहिले चर्चामा रहेको छ। दर्शबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विघटित कार्यदलका सदस्यहरूलाई बोलाएर मधुकुमार नेपाल लगायतका नेताहरूलाई कोर्न अब नसकिने बताएका छन्। गत जेठ 2 गते गठित कार्यदललाई असारको अन्तिममा विघटन गरिएको थियो। कार्यदलमा ओली पक्षबाट सुभाष चन्द्र नेमाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, विष्णु रिमाल लगायतका नेताहरू रहेका थिए। ओलीले पार्टी केन्द्रीय कार्यालय थापाथलीमा कार्यदलका आफू निकट नेताहरूलाई बोलाएर पार्टीको विवाद छिटो छिनोफानो गर्न निर्देश दिएका हुन्। कार्यदलमा नेपाल पक्षबाट भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराई लगायतका नेताहरू थिए। तर ओलीले आफू निकट नेताहरूलाई मात्रै बिर्फिङ गरेका हुन्। पार्टीका कामहरू त्यसै बाँकी छ, नआउनेहरूलाई कुरेर बस्नुको कुनै अर्थ छैन, तपाईँहरू त्यही तयारीमा लाग्नुहोस्, ओलीको भनाई उद्धृत गर्दै एक नेताले यस्तो बताएका छन्। यता माधवकुमार नेपाल पक्षका सांसदहरूले भनी सरकारमा सहभागी हुनुपर्ने अडान राखेका छन्। यद्यपि पार्टी एकीकरणको ढोका बन्द नहुने गरी सबैको सल्लाह मानेर अघि बढ्ने नेता नेपालको भनाइ छ। गत फागुन 23 गते सर्वोच्च अदालतले तत्कालीन नेकपालाई विभाजन गर्दै एमाले र माओवादी केन्द्र बिउताएको थियो। त्यसयता नेपाल नेता लगायतका अन्य नेताहरू एमालेमै फर्के पनि समानान्तर गतिविधि कायमै राखेका छन्। प्रतिनिधि सभाको दोस्रो विघटन जेठ 7 गते मध्यरातिपछि नेपाल पक्षका 23 सांसदहरू पुनस्थापना र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश माग गर्दै अदालत पुगेका थिए। ओलीले बहुमतका आधारमा नेपाल समूहका नेताहरूलाई पटक पटक कारवाही गर्दै आएका छन् भने कहिलेकाहीँ आम माफी दिने कुरा पनि गर्दै आइरहेका छन्। दर्शबिन त्यसैगरी यता भने नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालले प्रधानमन्त्री एक्लैले जनअपेक्षित काम गर्न नसक्ने बताएका छन्। विश्ववाघ दिवसको अवसरमा ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले भने प्रधानमन्त्री एक्लैले पहल गरेर हुँदैन, सहयोगी सहयोद्धा पनि त्यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ र सृजनात्मक चाहिरहेको छ। मन्त्री परिषद विस्तारको तयारीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई देश र जनताको काम गर्नका लागि सक्षम टिम चयन गर्न सुझाव दिएका छन्। यस्तै उनले वातावरण संरक्षणका लागि हिमाली देशहरूको छुट्टै संगठन बनाउन आवश्यक रहेको औलाएका छन्। बाघ संरक्षणका लागि वातावरण संरक्षण गर्न सबैलाई आग्रह समेत गरेका छन्। प्रकृतिको रक्षा गरी मात्रै मानव जीवनको रक्षा हुने समेत उनले बताएका छन्। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपाल बीच भेटवार्ता भएको छ। बालुवाटारमा सत्ता गठबन्धनको बैठक सकेर दाहाल नेपाल निवास कोटेश्वर पुगेका हुन्। दुई नेताबीच जम्मा जम्मी 12 मिनट कुराकानी भएको छ। नेता नेपाल कुनै कार्यक्रममा जानुपर्ने र दाहाल कुनै राजनीतिक विनय त्यहाँ पुगेकाले उनीहरू
उठी उठी कुरा गरेर निस्कनु परेको एक नेताले बताएका छन्। माओवादी केन्द्रका प्रवक्ता नारणकाजी श्रेष्ठले पनि माओवादी कांग्रेस र जसपाले सबै प्रक्रिया टुंगाइसकेको बताएका छन्। माओवादी कांग्रेस जसपाको तर्फबाट सबै कुरा फाइनल भइसकेको छ। माधव कमरेडलाई पर्खिरहेका छौं। मन्त्रीपरिषद विस्तारको लागि माधव कमरेड पनि चाहिएको छ। दर्शविन त्यसगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पछि विनय प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार गर्ने भएका छन्। आज बसेको गठबन्धनको बैठकमा मन्त्रालयको भागबण्डा समेत लगाइएको छ। गठबन्धनमा भएको सहमति अनुसार प्रधानमन्त्री सहित काङ्ग्रेसले 8 मन्त्रालय, माओवादी केन्द्र र जनता समाजवादी नेपालले भने 7-7 मन्त्रालय पाउने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आज भोलिभित्रै मन्त्रीपरिषद विस्तार गर्ने तयारी थालिएको छ। यसको लागि उनले माओवादी केन्द्र र जसपासँग मन्त्रीको नाम समेत मागिसकेका छन्। अहिले जनता समाजवादी पार्टी नेपाल सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्गो लगाउन अन्तिम छलफलमा जुटेको छ। गठबन्धनको बैठकमा जसपालाई 7 मन्त्रालय दिने सहमति भएपछि अहिले जसपाको कार्यकारी समितिको बैठक मन्त्री ककसलाई बनाउने भन्नेबारे छलफल चलिरहेको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूह विनय प्रधानमन्त्री शेरबहादुर देउवाले आज भोलिभित्रै मन्त्रीपरिषद विस्तार गर्ने भएका हुन्। नेपाल पक्षलाई संवैधानिक तथा राजनीतिक नियुक्ति दिने सहमति भएको छ। अब हुने मन्त्रीपरिषद विस्तारमा काङ्ग्रेसबाट उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीमा सुजाता कोइरालालाई ल्याउने लगभग निश्चित भएको छ। कोइरालासँगै काङ्ग्रेसबाट अब मन्त्री बन्नेमा उमाकान्त चौधरी, तेजुलाल चौधरी, सञ्जय गौतम, पुष्पा भूषाल र डा नारायण खड्काको नाम चर्चामा रहेको छ।